स्थानीय तहको सङ्ख्या र सिमाना निर्धारण आयोगले कार्तिक महिनाभित्र प्रतिवेदन बुझाउन नसक्ने बताएको छ। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेको बैठकमा सरकारले इलाकालाई आधार बनाएर स्थानीय तहको सिमाना र सङ्ख्या निर्धारण गर्ने निर्णय गरेका कारण प्राविधिक काम धेरै बाँकी रहेकाले कार्तिकमा प्रतिवेदन बुझाउन नसक्ने आयोगले जनाएको हो। प्रमुख दल कङ्ग्रेस, एमाले र माओवादी केन्द्रबीच भएको सहमति अनुसार प्रभावकारी काम कसरी गर्न सकिन्छ भनी प्रधानमन्त्री प्रचण्डले बैठक बोलाएका थिए। बैठकमा एमालेका उपाध्यक्ष भीम राहुलले आयोगले प्रतिवेदन दिन ढिला गर्दा निर्वाचन प्रभावित हुने भन्दै छिट्टै प्रतिवेदन बुझाउन आयोगसँग आग्रह गरे। तीन पार्टीको जो सहमति पनि भएको इलाकालाई जाने भन्दैमा त्यसैमा के कस्तो अगाडि बढ्ने आयोगको तर्फबाट आयोगले यो सङ्ख्याको सम्बन्धमा सरकारले दिएको मापदण्ड बमोजिम जहाँनिर इलाकालाई एउटा आधारको रूपमा लिइने भन्ने कुरा उल्लेख छ, तदनुकूल आयोगले पनि त्यसमा हेर्ने र कार्तिक महिनाभित्र आफ्नो प्रतिवेदन बुझाउने र हाम्रो स्थानीय निर्वाचन छिटोभन्दा छिटो हुने कुरालाई सुनिश्चित गर्ने किसिमले कामहरू प्रभावकारी रूपमा अगाडि बढाउने। नेताहरूको यस्तो आग्रहपछि आयोगका अध्यक्ष बालानन्द पौडेलको यस्तो जवाफ थियो। आयोगलाई पनि हेर होइन, यसलाई पनि एउटा प्रमुख के अरे आधारको रूपमा लियो भनेको हुनाले अब समय चाहिँ अहिले नै मैले ठ्याक्कै भन्न सक्दिनँ। हामी आयोगमा छलफल गर्छौँ र यसले कति समय डिमान्ड गर्छ, कति काम यसले कामको भोल्युम कति बढ्छ, काम कसरी जान्छ भन्ने हिसाबले यकिन गरेपछि मात्रै हामी समयको बारेमा भन्न सक्छौँ भन्ने हिसाबले त्यो कुरा भयो। गत चैतको पहिलो साता गठित आयोगको म्याद आगामी फागुनमा सान्तमा सकिँदैछ। रातोपाटी.com को रिपोर्ट।